नमस्कार भाइ बहिनीहरू, आज हामी क्लास 10 को सिम्प्लिफिकेसन अफ र्यासनल एक्सप्रेसन्स भन्ने टपिकको क्वेशनहरू सल्भ गर्न गइरहेका छौँ। सबभन्दा पहिला र्यासनल एक्सप्रेसन्स भनेको कस्तो हो त? र्यासनल एक्सप्रेसन्स भनेको त्यस्तो एक्सप्रेसन्सहरू हुन् जुन चाहिँ हामीले p/q को फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ, जसमा q नट इक्वल्स टु 0 हुन्छ। यो हामीले किन लेख्यौँ किनभने p/q मा q 0 भयो भने के हुन्छ? इन्फाइनाइट हुन्छ नि त। यस्तो त कस्तो कुन नम्बर हो कुन नम्बर हामीलाई थाहा भएन नि त। त्यही भएर p/q को फर्ममा रिप्रेजेन्ट गर्न सकिने एक्सप्रेसनहरूलाई हामीले र्यासनल एक्सप्रेसन भन्छौँ। अब एउटा क्वेशनबाट सुरु गरौँ है त। हामीलाई के सोधेको छ क्वेशनमा? सिम्प्लिफाई गर भनेको छ है। केलाई 1/a minus b a minus c minus 1/c minus a b minus c। ल, यसलाई अब हामीले कसरी सिम्प्लिफाई गर्न सकिन्छ त? हेरौँ है त। सुरुमा अब यो दुईटा टर्म छ नि, यसलाई एउटै टर्म बनाउन खोजौँ है। त्यसको लागि के गर्न सकिन्छ त? यहाँ के छ? a minus b छ, a minus c छ। यता के छ? c minus a छ, यहाँ b minus c छ। a र c भएको एउटा टर्म छ, यसमा पनि a र c भएको एउटा टर्म छ। अब हामीले a minus c minus 1/, अब यो c minus a लाई हामीले के लेख्न सक्छौँ? माइनस a minus c। b minus c लाई हामीले यत्तिकै जे छ त्यही लेख्यौँ है। हामीले यस्तो कसरी गर्यौँ त? c minus a भनेको माइनस a minus c कसरी भयो त? हेरौँ है त। यो दुईटा इक्वल हुन्छ कि नै टेस्ट गरौँ है त। यो एउटा छ, यो सेकेन्ड छ। अब यो सेकेन्डवालालाई खोलौँ है त। अब यो माइनसले यसलाई पनि मल्टिप्लाई गर्ने भयो, यसलाई पनि मल्टिप्लाई गर्ने भयो। माइनसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ? माइनस a। अनि माइनसले c लाई मल्टिप्लाई गर्दा, माइनस c लाई मल्टिप्लाई गर्दा माइनस माइनस प्लस हुन जान्छ अनि प्लस c हुन्छ। यो भनेको के हो? c माइनस a हो नि। यसरी यो दुईटा भनेको एउटै रहेछ है। 1 इक्वल्स टु 2 भन्ने हामीले थाहा पायौँ। अनि योसँग सिमिलर बनाउनको लागि हामीले चाहिँ a माइनस c को टर्ममा लेख्यौँ है। अब के भयो? 1/a minus b a minus c। यो माइनस माइनस मल्टिप्लाई गर्दा कति भयो? प्लस 1/a minus c b minus c। अब हेरौँ त, हामी एलसिएम लियौँ है त यिनीहरूको। हामीले सिम्पली 2/3 र प्लस 1 नै लेखौँ है यहाँ सजिलोको लागि। 1/3 प्लस 1/5 को एलसिएम कसरी लेख्थ्यौँ? अथवा 1/6 को एलसिएम कसरी निकाल्थ्यौँ? तलमा सुरुमा 6 को फ्याक्टरहरू निकाल्थ्यौँ। 6 को फ्याक्टरहरू के हुन्छ? 2 3 जार 6 हुन्छ। 3 को फ्याक्टरहरू 3 र 1 हुन्छ है। यसमा कमन फ्याक्टरहरू के छ? 3 छ है। अनि अरू कमन एलसिएम भनेको हाम्रो के हो? कमन फ्याक्टर। कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर्स। अब हाम्रो कमन फ्याक्टर कति छ? 3 छ। अनि रिमेनिङ फ्याक्टरहरू के छन्? यहाँ 2 रिमेनिङ छ, यहाँ 1 रिमेनिङ छ है। इन्टु 2 इन्टु 1 भनेपछि यसको एलसिएम भनेको 6 आयो। अनि यहाँनिर हामीले तलपट्टि कमनमा 6 लेख्न पायौँ है एलसिएम लिइसकेपछि। तर हामीले यहाँ 3 छ, तर हामीले तल 6 लेखेछौँ भनेपछि माथिपट्टि के गर्नु पर्यो? यो रिमेनिङ फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो। 2 इन्टु 1 प्लस यहाँ 6 छ, हामीले तल पनि 6 नै लेखेको छौँ, केही चेन्ज गर्न परेन। चेन्ज गर्न परेन भनेपछि 1 इन्टु 1 नै लेख्थ्यौँ है। कति आयो?
3 प्लस 1/6 यसरी आयो है। त्यसमा अब यस्तो अल्जेब्रिक एक्सप्रेसनमा पनि यस्तै गर्ने है, यो कन्सेप्टबाट हेरेर। अब हाम्रो यसमा कमन फ्याक्टर के छ त, यो र यसको a - c छ नि, a - c लेखौँ है। कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर हो नि त तल लेख्ने। रिमेनिङ फ्याक्टर के छ, यसको a - b छ यो, अनि यसको b - c छ इन्टु b - c। अब माथि जाम है त, यो बिचको प्लस मैले लेखेँ है। अब 1 लाई हामीले यो बाहेकको रिमेनिङ फ्याक्टर के छ त, a - b a - c बाहेक एलसीएममा कति छ, b - c छ नि एक्स्ट्रा, यहाँ नभएको कुरा, तर एलसीएमको तल डिनोमिनेटरमा भएको कुरामा के छ, रिमेनिङ b - c छ, त्यही भएर हामीले यहाँ गरिदियौँ। त्यस्तै गरी यतापट्टि a - b गरिदियौँ। अब यसलाई खोल्दाखेरि के हुन्छ, b - c प्लस a - b अपन a - b a - c b - c है। मैले यताउता लेखेको छु है। अब यसमा सफा अक्षरले b र -b लाई काट्यौँ है। अनि अब के आयो, माथि a - c अपन a - b a - c अनि b - c। अब यो a - c त कमन आयो, हामीले 2/2 × 3 गर्दाखेरि यस्तो यस्तो काटेर 1/3 लेख्थ्यौँ नि, हो त्यस्तै गरी यसलाई र यसलाई काट्न पाइने भयो है। अनि हाम्रो रिजल्ट के आयो, 1/a - b b - c। ल सजिलो छ हैन त यो क्वेसन, छ नि। अब एउटा अर्को क्वेसन गरौँ है त, अझै क्लियर भइन्छ माथिको भन्दा। अब चाहिँ यसमा चाहिँ क्वेसन के छ भन्दाखेरि 2/x - 2 x - 3 प्लस 2/x - 1 3 - x प्लस 1/1 - x 2 - x। अब हेरौँ त, यो टर्ममा के छ, x र 2 छन् है, यसमा x र 3 छन्, यसमा x र 1, यसमा पनि x र 3 छन् नि, भनेपछि यो र यो कमन हुन सक्छन् है भन्ने हामीले थाहा पायौँ है। यसमा 1 र x छन्, यसमा पनि 1 र x छ है, अनि 2 र x छ यसमा पनि। अब x - 1 x - 2 x - 3 को फर्ममा लगाम है त सबैलाई। 1 - x लाई x - 1 को फर्ममा लग्दाखेरि के हुन्छ, माइनस ब्र्याकेटमा x - 1, त्यस्तो गर्दाखेरि के आउने भयो, -x प्लस 1 = 1 - x है। भनेपछि अब हामीले हरेक 1 - x लाई -x - 1, त्यस्तै गरी 2 - x लाई -x - 2 अनि 3 - x लाई -x - 3 गऱ्यौँ है। त्यस्तो गरेर गरौँ है त। अब यसमा के छ, यसमा त x अगाडि नै छ, त्यही भएर केही गर्नु परेन है। x - 3 प्लस 2/x - 1 नै छ, 3 - x लाई x - 3 मा लाग्दाखेरि -x - 3 प्लस अब 1/x - 1 -x - 1 इन्टु -x - 2। ल अब यो त जे छ त्यही लेखिहाल्यौँ। अब यहाँको माइनस यो मल्टिप्लिकेसन छ है, इन्टु -x - 3 हो। यो माइनस अगाडि आउँदाखेरि प्लस र माइनस मल्टिप्लाई गर्यो भने के हुन्छ, माइनस हुन्छ।
अनि प्लस र प्लस मल्टिप्लाई गर्यो भने प्लस हुन्छ। त्यस्तै गरी माइनस र माइनस मल्टिप्लिकेसन गर्यो भने माइनस हुन्छ है। यो कुरा चाहिँ याद हुनु पर्यो है हामीलाई। ल अब यहाँ के हुन्छ त माइनस हुने भयो किनभने हामीले यो प्लस र यो माइनसलाई मल्टिप्लिकेसन गर्ने भए। -2 अपन x - 1 x - 3। अब यसमा के हुन्छ त हामीसँग दुईटा माइनस छ है। सुरुमा माइनस इन्टु माइनस गरौँ, त्यो गर्दा के आयो प्लस आयो। अब फेरि यो आएको प्लसलाई यो प्लस छ नि यो प्लस यता हेर्नुस् त यो प्लससँग मल्टिप्लाई गर्नु पर्यो है। प्लस इन्टु प्लस गर्दा कति भयो प्लसै भयो। त्यही भएर यसमा साइन चेन्ज भएन। 1 अपन x - 1 x - 2। ल अब हामी के गर्छौं त यिनीहरुको एलसीएम लेख्छौं। एलसीएम लेख्दा जहिले पनि के गर्ने रे कमन फ्याक्टर्स इन्टु रिमेनिङ फ्याक्टर्स गर्ने है। यसको कमन फ्याक्टर्स के छ त यो र यसमा के कमन छ x - 3 अनि यो र यसमा x - 2 कमन छ। त्यस्तै गरी यसमा र यसमा गरेर x - 1 कमन छ। ल हामीले के लेख्यौं सबैमा भएको कमन फ्याक्टरहरु लेख्यौं है। यति लेख्दाखेरि सबैमा भएको कुराहरु पर्यो नि। यसमा के छ x - 2 x - 3 यसमा x - 2 x - 3 पर्यो है। त्यस्तै गरी यो सेकेन्ड टर्मको डिनोमिनेटरमा के छ x - 1 x - 3 त्यो पनि यहाँ भित्र पर्यो। अनि 1 अपन x - 1 x - 2 छ यसमा पनि x - 1 र x - 2 पर्यो। अब हामीले के गर्छौं त न्युमेरेटरमा एलसीएममा भएको तर आफ्नो डिनोमिनेटरमा नभएको टर्मले मल्टिप्लिकेसन गर्छौं। त्यो भनेको के हुन्छ त फर्स्टको लागि x - 1 हुन्छ। त्यसै गरी सेकेन्डको लागि एलसीएममा भएको तर आफ्नो डिनोमिनेटरमा नभएको नम्बरको टर्म कति हो त x - 2 यो भयो हैन। अब +1 यसमा के छैन त एलसीएममा भएको के छैन x - 3 छैन नि इन्टु x - 3 गरौँ। अब त्यस्तै गरी यसलाई खोलौँ है त मल्टिप्लाई गरौँ। 2 ले x लाई त्यसपछि फेरि 2 ले 1 लाई 2x - 2 माइनस अब यसमा पनि सेम त्यही गर्ने। यसमा चाहिँ माइनस छ भने ब्र्याकेट लगाइदिहाल्ने है किनभने हामीले पछि खोल्दाखेरि मिस्टेक हुन सक्छ है। 2x माइनस अब 2 2 4 4 प्लस यहाँनिर x1 जा x माइनस 1 3 जा 3 अपन तल त हाम्रो यो छँदैछ है x - 1। अब यहाँ के भयो त 2x - 2 अब यो माइनसले पनि यसलाई मल्टिप्लाई फेरि यसलाई पनि मल्टिप्लाई त्यो गर्दा के भयो -2x अनि माइनस इन्टु माइनस कति हुन्छ प्लस +4 प्लस x - 3 अपन x - 3 x - 2 x - 1 यहाँ कति भयो। अब यो +2x र -2x काट्यौं है हामीले। अनि के आयो त -2 + 4 + x - 3 अपन x - 3 x - 2 x - 1 इक्वल्स टु अब -2 + 4 - 3 कति हुन्छ त -2 + 4 - 3 4 - 3 गरौँ सुरुमा -2 + 4 - 3 1 हुन्छ नि 1 भयो। अब -2 + 1 कति हुन्छ त -1। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि हामीले यहाँ साइन गर्छौं है साइनहरु त्यसपछि अपरेसन के गर्ने त भन्ने है।
अनि रिजल्ट साइन के आउँछ जब हाम्रो साइन्सहरू प्लस र माइनस छ अथवा माइनस र प्लस छ भने त्यति बेला हामीले के गर्छौं सबट्र्याक्सन गर्छौं। यसमा माइनस थियो एउटा टर्म +1 थियो नि -2 र +1 गर्दाखेरि हामीले सबट्र्याक्सन गरेर यो निकालेको थियौं। अपरेसन के हुन्छ यो दुईटामा सबट्र्याक्सन। त्यस्तै गरी सेम साइन आइदर माइनस अथवा प्लस छ भने हामीले के गर्छौं एडिसन गर्छौं। तिनीहरुलाई जोड्छौं है तिनीहरुको भ्यालुलाई जोड्छौं। अनि रिजल्ट साइन के हुन्छ त अब एडिसन गर्दाखेरि प्लस एडिसन गरे हो भने यसको रिजल्टिङ साइन पनि प्लसै हुन्छ। माइनसमा एडिसन भयो भने रिजल्टिङ साइन पनि माइनसमै आउँछ। तर हाम्रो प्लस र माइनस र प्लस हुँदा चाहिँ जुनको भ्यालु ठुलो छ नि प्लसको भ्यालु ठुलो छ भने रिजल्टिङ साइन प्लस हुनेछ अनि माइनसको भ्यालु ठुलो छ भने रिजल्टिङ साइन माइनस हुनेछ। जस्तो कि यसमा हेरौं -2 + 1 थियो हैन प्लस र माइनस साइन भनेपछि यिनीहरु घटाउनु पर्यो 2 मा 1 घटाउँदा 1 आउँछ है। अब रिजल्ट साइन कति हुन्छ त ठुलो कुराको साइन जति छ त्यति नै हुन्छ है भनेको -1 भयो। त्यसरी हाम्रो यो -1 आयो है। -1 + x अपन x - 3 x - 2 x - 1 भयो है। यो x - 1 अपन x - 3 x - 2 x - 1। अब यो र यो त काटियो नि त अनि हाम्रो आन्सर कति आयो x - 3 x - 2। र यसरी हामीले यस्तो कम्प्लेक्स टर्मलाई यसलाई सिम्प्लिफाई गरेर भन्नाले सिम्पल बनाएर यस्तो सानो बनायौं है। यही नै हो सिम्प्लिफिकेसन भनेको है। ल अब अर्को क्वेशन गरौँ है त। म क्वेशन लेख्छु हजुरहरु पनि लेख्नुहोस्। सिम्प्लिफाई 1/(x² - 5x + 6 + 1/(x² - 3x + 2 + 1/(x² - 8x + 15। न यसलाई सिम्प्लिफाई गर्नु पर्यो है। सुरुमा हामीले यो स्क्वायर वाला यो टर्म छ नि स्क्वायर भएको टर्म यो एक्सप्रेसनलाई चाहिँ इन्डिभिजुअली सिम्प्लिफाई गर्न पर्यो। हामीलाई एउटा कुरा थाहा छ कि नै फर्मुलाहरु a + b को होल स्क्वायर भनेको कति हुन्छ a² + 2ab + b² हुन्छ। त्यस्तै गरी a - b को होल स्क्वायर भनेको a² - 2ab + b² हुन्छ। यो कुरा चाहिँ याद गरिराख्नु पर्छ है। अब यसलाई हामीले सिम्प्लिफाई कसरी गर्न सकिन्छ त त्यसको लागि म एउटा सानो ट्रिक दिन्छु है त। यो हामीले यो लास्टको टर्मलाई हेर्ने भेरिएबल नभएको टर्मलाई हेर्ने 6 लाई हेर्ने है। अनि 6 हामीले कति तरिकाले लेख्न सकिन्छ त त्यो हेर्ने। 6 1 जा लेख्न सकिन्छ 3 2 जा लेख्न सकिन्छ अथवा 1 6 जा 2 3 जा लेख्न सकिन्छ है। अब यसमा त्यो गरेपछि हामीले के गर्ने भन्दाखेरि यो साइन हेर्ने यो साइन हैन हामीले कहाँ गयो यो साइन हेर्ने है। यो साइन हेर्ने यो साइन के छ प्लस छ भनेपछि हामीले कुनै दुईटा नम्बरहरु जोडेर यो बीचको नम्बर ल्याउनु पर्ने हुन्छ। त्यो दुईटा नम्बरहरु चाहिँ हामीले यिनीहरु मध्येबाट चुज गर्नुपर्छ के। अब हेरौं त कुन दुईटा नम्बर चुज गर्दाखेरि चाहिँ यो बीचको हुन्छ त 5 हुन्छ नि। 5 कसरी हुन्छ त 2 + 3 अथवा 3 + 2 जे गर्दा पनि 5 हुन्छ है।
त्यसैले अब हामीले यसलाई सिम्प्लिफाई गरेको म छुट्टै लेखिदिन्छु है। x स्क्वायर माइनस 5x प्लस 6 लाई सिम्प्लिफाई गर्दा x स्क्वायर माइनस अब 5 लाई यो दुईटाको टर्ममा लेख्ने के 3 प्लस 2 भने 5 हो नि इन्टु x त छँदैछ प्लस 6 भयो है। अब यो भनेको x स्क्वायर माइनस 3 ले x लाई मल्टिप्लाई गरौँ है 3x अनि 2 ले x लाई मल्टिप्लाई गरौँ प्लस 2x प्लस 6 भयो x स्क्वायर। अब माइनसले पनि मल्टिप्लाई गर्दाखेरि माइनस 3x माइनस 2x प्लस 6 त छँदैछ। अनि अब यसरी यो दुईटा टर्ममा कमन लिने यो दुईटा टर्ममा कमन लिने है। x कमन लिँदाखेरि के हुन्छ x हुन्छ माइनस अनि x यहाँ अलरेडी छ यहाँ आइसक्यो यो x भनेपछि अब 3 बाँकी रह्यो हैन 3 गर्छौं। त्यस्तै गरी -2 कमन लिन्छ -2 कमन लिएपछि x लेख्यौं अनि 6 बनाउनको लागि -2 इन्टु कति चाहिँ 6 हुन्छ त भन्दाखेरि -3 हुन्छ नि त हुन्छ कि नै यो गर्यौं है हामीले। यो भनेको अब कति आयो यो दुईटा त x - 3 यसमा पनि सेम छ यसमा पनि x - 3 छ भनेपछि हामीले x - 3 कमन लिन्छौं अनि यता र यताको रिमेनिङ लेख्छौं है x - 2। यसरी हामीले यसलाई फ्याक्टराइज गरेर यस्तो फ्याक्टरहरु निकाल्यौं। यो हेर्नु त योबाट हामीले मल्टिप्लाई गर्दै जाँदा यो आउँछ कि नै x स्क्वायर माइनस 3x अब माइनस 2x गर्छौं अनि यो माइनस माइनस प्लस हुन्छ प्लस 6 भयो है भयो नि ल यति भएपछि अब यसलाई गरौँ है त x स्क्वायर माइनस 5x भन्दा नि म लेख्दै हाल्छु है माइनस 3 प्लस 2x अघि भर्खर गरेकै कुरा लेख्दैछु है प्लस अब यसलाई पनि त्यस्तै गर्न पर्यो। यसमा 2 को के हुन्छ त फ्याक्टरहरु 2 1 जा 2 1 2 जा 2 यति नै हुने हो नि। अब यहाँ बीचमा 3 छ अनि यहाँ प्लस छ भनेपछि हामीले यिनीहरु दुईटालाई प्लस गरेर बीचको नम्बर निकाल्नु छ 2 + 1 प्लस गर्दाखेरि 3 निकाल्नु छ र त्यही भएर हामीले 3 को ठाउँमा के लेख्न सक्ने भयो 2 + 1 लेख्न सक्ने भयौं। यहाँ x त छँदै छ +2 अनि अब थर्ड टर्मलाई पनि हामीले फ्याक्टराइज गर्छौं है। यसमा के छ 15 छ है 15 को फ्याक्टरहरु के हुन्छ एउटा 15 1 जा 15 हुन्छ अर्को 5 3 जा पनि 15 हुन्छ त्यस्तै 1 15 जा 15 अथवा 3 5 जा 15 भयो है। अब हामीलाई यो बीचको नम्बर यो दुईटाको सम गरेर निकाल्नु पर्ने हुन्छ सम गरेरै निकाल्नु पर्ने हुन्छ भनेर हामीले कसरी थाहा पायौं किनभने यहाँ निर प्लस साइन छ सो यहाँ निर के भयो x स्क्वायर माइनस 5 + 3 अथवा 3 + 5 जे पनि लेख्न सक्नुहुनेछ प्लस यहाँ x छ है प्लस 15 भयो। अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ x स्क्वायर माइनस ब्र्याकेटमै लेखौं है माइनस भएपछि 3x प्लस 2x x ले यसलाई र यसलाई मल्टिप्लाई गरेको है प्लस 6 प्लस 1 अपन x स्क्वायर माइनस 2x प्लस x प्लस 2 प्लस 1 अपन x स्क्वायर माइनस 5x प्लस 3x प्लस 15 अब के भयो त x स्क्वायर
माइनसले खोल्दिउँ है। यसले माइनसलाई मल्टिप्लाई गरौँ, यसले पनि माइनसले मल्टिप्लाई गरौँ। माइनस 3x माइनस 2x प्लस 6 प्लस 1 x स्क्वायर माइनस 2x माइनस x प्लस 2। त्यस्तै गरी 1 यो थर्ड टर्मको लागि है, x स्क्वायर माइनस 5x माइनस 3x प्लस 15। अब के भयो त, x कमन लियौं, यो दुईटामा x माइनस 3 आयो। त्यस्तै गरी माइनस 2 कमन लियौं, यसमा पनि x माइनस 3 आयो। सेकेन्ड टर्ममा 1 x कमन लियौं, x माइनस 2 आयो। माइनस 1 गरेर x माइनस 2 आयो प्लस 1 x माइनस 5 माइनस 3 x माइनस 5, किनभने माइनस 5 इन्टु माइनस 3 गर्दाखेरि प्लस 15 हुने भयो। ल यसरी हामीले यसलाई अझै सिम्पल फर्ममा ल्यायौं। x माइनस 2 x माइनस 3 प्लस 1 x माइनस 1 x माइनस 2 प्लस 1 x माइनस 3 x माइनस 5 भयो। यो अघि हामीले सल्भ गरेको क्वेसन जस्तै फर्म आयो है, हामीले सिम्प्लिफाई गर्दा गर्दा। अब यसलाई अझै सिम्प्लिफाई गर्नु पर्यो है। यसमा के गर्न सकिन्छ त हेरौँ। अब सबैको एलसीएम लियौँ है। यो र यसमा x माइनस 3 कमन छ, त्यही भएर एउटा मात्र x माइनस 3 लेख्यो भने भयो है। त्यस्तै गरी यसमा र यसमा x माइनस 2 कमन छ, अनि यता x माइनस 5 छ, यता है, यता x माइनस 5 छ, अनि यता x माइनस 1 छ है। यो लेख्यौँ है हामीले। अब माथि के गर्नु पर्यो त, माथि एलसीएममा भएको तर आफ्नो डिनोमिनेटरमा नभएको नम्बरहरूले मल्टिप्लिकेसन गर्न पर्यो। त्यसको लागि फर्स्टमा के गर्न पर्यो, x माइनस 2 र x माइनस 3 त छ, यो र यो त छ, तर यिनीहरू दुईटा छैनन्। त्यही भएर x माइनस 5 x माइनस 1 गर्न पर्यो। प्लस अब सेकेन्ड टर्ममा के छैन, x माइनस 1 र x माइनस 2 त छ, तर x माइनस 3 र x माइनस 5 चाहिँ छैन। त्यसै गरी थर्ड टर्ममा x माइनस 3 र x माइनस 5 छ, तर x माइनस 1 र x माइनस 2 छैन। अब यसलाई हामी मल्टिप्लाई गरौँ है। यसमा x ले x लाई मल्टिप्लाई गर्ने, अनि x ले माइनस 1 लाई मल्टिप्लाई गर्ने, त्यो पछि माइनस 5 ले x लाई, अनि पछि माइनस 5 ले माइनस 1 लाई, भनेको x स्क्वायर माइनस x माइनस 5 ले x लाई भन्दाखेरि 5x। अब माइनस 5 इन्टु माइनस 1 प्लस 5 प्लस x स्क्वायर माइनस 5x माइनस 3x प्लस 5 3s are 15 प्लस x स्क्वायर माइनस 2x माइनस x प्लस 2 अपन x माइनस 3 x माइनस 2 x माइनस 5 अनि x माइनस 1। यो भनेको x स्क्वायर माइनस 6x प्लस 5 प्लस x स्क्वायर माइनस 5 प्लस 3 कति हुन्छ, सेम साइन छ भनेपछि एडिसन गर्न पर्यो, त्यो भनेको 8x भयो, अनि हाम्रो साइन चाहिँ माइनस नै भयो है। प्लस 15 प्लस x स्क्वायर माइनस 3x 2 प्लस 1 3, साइन चाहिँ माइनस नै छ।
प्लस 2 अपन x माइनस 3 x माइनस 2 x माइनस 5 x माइनस 1। अब यति गरिसकेपछि यहाँ कतिवटा x स्क्वायर छ त? एउटा, दुईटा, तीनटा छ नि। 3x स्क्वायर लेख्यौं। त्यसै गरी अब माइनस 6x माइनस 8x माइनस 3x है। x भएको टर्महरु हेर्यौं हामीले। प्लस 5 प्लस 15 प्लस 2 अनि तल त हामीले केही गरेकै छैनौं किनभने यहाँ भन्दा सिम्प्लिफाई गर्ने ठाउँ छैन। ल यति गरेपछि यहाँ के हुने भयो त? स्क्वायर प्लस अब यसलाई यिनीहरुलाई सेम साइन छ भनेपछि एड गर्नु पर्यो। 6 प्लस 8 प्लस 3 कति हुन्छ? 8 9 10 11 12 13 17 हुन्छ है। प्लस साइन चाहिँ के हुने भयो त? हाम्रो माइनसै हुने भयो किनभने सबैमा माइनसै छ। माइनस 17x प्लस अब यति एड गर्दा कति हुन्छ? 22 अपन x माइनस 3 x माइनस 2 x माइनस 5 x माइनस 1 कति भयो त? 3x स्क्वायर माइनस 17x प्लस 22 अपन x माइनस 3 x माइनस 2 x माइनस 5 x माइनस 1 ल अब यसलाई हामीले अझै फ्याक्टरहरुको टर्ममा लगाऊँ है त। त्यसको लागि हामीले के गर्नुपर्छ? अघि हामीले यो 22 को फ्याक्टरहरु निकालेथ्यौं अथवा यहाँनिर यसमा 6 को फ्याक्टरहरु निकालेथ्यौं नि। खासमा हामीले निकाल्नु पर्ने चाहिँ 6 इन्टु यो x स्क्वायर को अगाडि जे छ त्यसलाई पनि मल्टिप्लाई गरेर त्यो रिजल्टको चाहिँ फ्याक्टर निकाल्नु पर्छ है। 6 इन्टु 1 को फ्याक्टर भनेको 6 कै फ्याक्टर निकालेथ्यौं नि। तर यहाँ x स्क्वायर को अगाडि 3 पनि छ भनेपछि हामीले 22 इन्टु 3 को फ्याक्टर निकाल्नु पर्छ है। त्यो भनेको 66 हो। अब 66 को फ्याक्टर्सहरु लेखौं है त। 66 1 जा हुने भयो, 33 2 जा हुने भयो, त्यस्तै गरी 11 3 जा हुने भयो अनि त्यस्तै गरी अरु पनि हुने भयो। अब हामीलाई के मिल्छ भनेर हेरौं है त। यहाँको साइन हेरौं। यहाँको साइन अनि यहाँको नम्बर है हामीले ख्याल गर्नुपर्ने। यहाँको साइन प्लस छ भनेपछि हामीले बीचको नम्बर चाहिँ कुनै दुईटा नम्बरहरुलाई प्लस गरेर निकाल्नु पर्छ भन्ने थाहा पाएँ। हाम्रो नम्बर के छ? यहाँ 66 हुन्छ है। 11 6 66 हो नि त। यो बीचको नम्बर 17 निकाल्नु छ। यसमा 11 प्लस 6 गर्दा 17 हुन्छ नि। त्यही भएर त्यो दुईटा नम्बरहरु 11 र 6 भयो है। अब हामीले 17 को ठाउँमा 11 प्लस 6 लेखौं। माइनस 11 प्लस 6x प्लस 22 अपन x माइनस 3 x माइनस 2 x माइनस 5 x माइनस 1 3x स्क्वायर माइनस कति भयो? 11x माइनस 6x प्लस 22 अपन x माइनस 3 x माइनस 2 x माइनस 5 x माइनस 1 इक्वल्स टु के हुने भयो त्यसमा? x कमन आउने भयो अनि 3x माइनस 11 आउने भयो है। माइनस यसमा के हुने भयो? 2 कमन आउँछ नि। 2 कमन आएपछि के हुने भयो? यसमा पनि 3x माइनस
11 हुने भयो अपन तलपट्टि x minus 3 x minus 2 x minus 5 x minus 1 भयो। अब यो के आयो x minus 2 अनि 3x minus 11 अपन x minus 3 x minus 2 x minus 5 x minus 1 यसमा x minus 2 x minus 2 काटियो है हाम्रो कति आयो 3x minus 11 अपन x minus 3 x minus 5 x minus 1 अनि हाम्रो आन्सर यो आयो। सिम्प्लिफाइड फर्ममा आन्सर पायौं हामीले। अब अरु क्वेशनहरु हामी नेक्स्ट भिडियोमा गरौँला। अनि यो भिडियोमा केही प्रब्लम छ भने केही बुझ्नु भएन भने तल डिस्क्रिप्सनमा भएको नम्बरमा कल गरेर सोध्नु होला हजुरहरुले। अनि साथीभाइहरुसँग पनि शेयर गर्नु होला भिडियोहरु। अब बाँकी कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्ने छौं।